ब्रह्मा महामा काङ्ग्रेसको महामन्त्रीको रूपमा काङ्ग्रेसको कार्यक्रममा सहभागी भएको छु। यो मेरो पहिलो कार्यक्रम हो। त्यो कारणले गर्दा पनि मलाई जीवनभरि तपाईँहरूको गाउँमा आएको यो ठाउँमा आएको कुरा हो। मेरो स्मृतिको कुटुर्यमा सधैँभरि मैलेलाई साथ गरेर राखेर आएको मेरो लागि आजको दिन त्यस कारणले गर्दा पनि महत्त्वपूर्ण भयो। अर्को कारणले पनि महत्त्वपूर्ण भयो। हामीले एकदमै महत्त्वपूर्ण साथीहरूलाई नेपाली कङ्ग्रेसमा स्वागत गरेका छ। आदरणीय हाम्रो उपाध्यक्ष लक्ष्मी गौतम, शम्भु गेवाली, रेवती कौडेल, श्रीलङ्का टिकाबाल भर्ती, विष्णुदत्त पोखरेल, अरू पनि साथीहरूको नाम मैले नाम लिन के मतमा लगातार गरी 475 साथीहरूलाई आज हाम्रो घरमा प्रवेश गराएको। तपाईँहरूको प्रवेशले हाम्रो घर थप बलियो भएको छ, थप उज्यालो भएको छ, थप समृद्ध भएको छ। लक्ष्मीलाई के नगरे मैले काठमाडौँमा फेरि पनि मालाई स्वागत गर्न पनि आएँ। संविधान बन्यो, देश अल्मलियो, फेरि 74 सालमा शेरबहादुर देउवाको नेतृत्वमा रहेको काङ्ग्रेसले नै आफू हारेर भए पनि चुनाव गराएर देशलाई संविधानको त्यही बाटोमा त्यसबाट तलमाथि गर्न दिएन। 74 सालमा नेपाल कम्युनिस्ट पार्टी बन्यो। नेपाल कम्युनिस्ट पार्टीले प्रचण्ड बहुमत प्राप्त गर्यो र केपी शर्मा ओली नेपालको प्रधानमन्त्री हुनुभयो। मैले केपी शर्मा ओली प्रधानमन्त्री हुनुभएको दिन उहाँलाई धन्यवाद दिन संसदको मञ्चमा यसै गरिकन उभिएर उहाँलाई भनेको थिएँ, तपाईँ आज नेपालको प्रधानमन्त्री हुँदै गर्दा नेपाली काङ्ग्रेसको तर्फबाट तपाईँलाई बधाई र बधाई बधाई छ, तपाईँलाई शुभेच्छा छ, तर मलाई मनमा डर छ, तपाईँ बराल हुन्छ कि भन्ने डर छ, तपाईँ बिग्रन हुन्छ कि भन्ने डर छ, तपाईँले बिगार्नुहुन्छ कि भन्ने डर छ भनेर भनेको मैले पनि सम्झाउँछु। 2074 सालमा केपी शर्मा ओलीले नेपालको प्रधानमन्त्री हुन पाउँदै गर्दा नेपालको इतिहासमा बिपी कोरोना होइन, जिपी कोरोना दुर्लक्ष कोरोना पनि होइन, नेपालको इतिहासमा सबैभन्दा बलियो प्रधानमन्त्री हुने मौका केपी शर्मा ओलीले प्राप्त गर्नुभयो। पृष्ठभूमिमा कसले काम गर्यो? काङ्ग्रेसले काम गर्यो। शान्तिपूर्ण राजनीति आयो, संविधान निर्माण गर्यो, सबै कुरा ठिकठाक भइसकेको पछाडि 74 सालमा शानदार बहुमत प्राप्त गर्नु। आज कति साल? आज 2078 साल। 2078 सालमा अहिले काङ्ग्रेसको नेतृत्वको सरकार बन्नुपर्ने नै होइन, आज नेकपाकै सरकार लाउनु पर्यो। आज लुम्बिनी प्रदेशमा पनि नेकपाकै सरकार लाउनु पर्यो। 2079 सालमा अर्थात् अर्को वर्षको घुमसिरमा नेपालमा चुनाव हुनुपर्ने। नेपाल कम्युनिस्ट पार्टीले 5 वर्ष देश चलाएर आइसके पछाडि राम्रो गरेको भए यो कुरा राम्रो गरे मलाई फेरि निर्वाचन गरिदियो भनेर हुनुपर्ने, उसले नराम्रो गरेको भए काङ्ग्रेस पार्टीले नेपाल कम्युनिस्ट पार्टीले ठिक ढङ्गले देश चलाउन सकेन, अब 5 वर्ष मलाई जिम्मा दियो भनेर हुनुपर्ने। हामीले रोजेको बाटो त प्रचण्ड बहुमत प्राप्त गरेको नेपाल कम्युनिस्ट पार्टीको यसभित्रको प्रमुख नेता पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको अहंकार र अयोग्यताको कारणले गर्दा संसदमा त आज सिङ्गो देशको 1 वर्ष त खेल गर्नुभयो, पुष्पमा मात्रै संसद विघटन गर्नुभयो, पुष्प यो 1 वर्षमा त खेल गर्नुभयो। नेपालले अगाडि बढ्ने जुन एउटा अवसर प्राप्त गरेको थियो त्यो अवसरहरूमा खेल गर्नुभयो, जुन गति नेपालका साथ नेपाल अगाडि बढ्ने मौका कमाएको थियो त्यो गतिमा खेल गर्नुभयो। काङ्ग्रेसले बहुमत खेल्न नसक्दाखेरि मध्यावधिको चुनावमा देश गयो। हामी चुनावमा गयौँ, 51 सालमा काङ्ग्रेसले दण्ड दियो, दण्ड पायो। कसले दण्ड दियो? जनताले दण्ड दियो। किन दण्ड दियो? मेरो मतको माग राख्न सकेनौ भनेर काङ्ग्रेसलाई दोस्रो पार्टी बनाए। 74 सालमा नेपाल कम्युनिस्ट पार्टीले बहुमत प्राप्त गर्यो।
त्यो बहुमत प्राप्त गरेको प्रधानमन्त्रीले संसद एकपटक होइन दुई पटक विघटन गरेर सिङ्गो देशलाई अस्थिरताको आजको चुङ्गुलो पार्दै गर्दा अब यो चुनावमा दण्ड पाउने पालो नेपाल कम्युनिस्ट पार्टीले लगाएको हो। म अर्घाखाँचीको तपाईँको खास गरी पानी गाउँपालिकाको तमाम एमालेको मतदातालाई आदर गर्न चाहन्छु। यो ठाउँबाट हिजो तपाईँले नेपाल कम्युनिस्ट पार्टीलाई सूर्य चिन्हमा मत हालेर हँस्यामा मत हालेर यहाँबाट टोप बाबु निर्वाचन गरेर कति वर्षको लागि नेपाल कम्युनिस्ट पार्टी कहिलेको लागि उहाँहरू रुटेन गरेर एमाले माओवादी युक्त पार्टी मिलाएर धातरात नेपाल कम्युनिस्ट पार्टी बनाउने हामी एक वर्ग संसारभरिका कम्युनिस्टलाई चकित पार्ने गरेर देखाइदिन्छौँ। तिन वर्षसम्म पनि झगडा चलाउन नसक्ने पार्टी पनि फोड्ने संसद पनि भत्काउने अनि फेरि आएर तपाईँहरूको मत नमानले गर्दा एकपटक तपाईँले गाउँबाट लखेटेर भन्नै पर्छ एकपटक नभए नेताले जनता हेप्छ नभए हेप्छ। हिजो हामीले गल्ती गऱ्यौँ हामीले दण्ड पायौँ फेरि नेपाल कम्युनिस्ट पार्टी आयो एउटा पार्टी बनायो फेरि फुटायो बालाई नै सुत्यो संसद खोप्यो अनि फेरि बाका छोराहरू आयो भोट मागे तपाईँले भोट दिएर पठाउनु भयो भने फेरि तपाईँलाई ठोकेर पठाउँछ फेरि तपाईँलाई हेपेर पठाउँछ। त्यसैले जनताले आफ्नो ताकत देखाउने भनेको निर्वाचनमा जनताले आफ्नो मत व्यक्त गर्ने भनेको निर्वाचनमा त्यसैले त्यस कारणले गर्दा म पार्टीको साथीले आग्रह गर्दैछु निर्वाचन आयो अब वैशाखमा स्थानीय चुनाव हुन्छ अर्को वर्षको मङ्सिरमा आम चुनाव हुन्छ। काङ्ग्रेसको अहिलेको जिम्मेवारी भनेको हामी देशलाई सम्हालेर वैशाखमा स्थानीय चुनाव गराउँछौँ अनि अर्को मङ्सिरमा गएर आम चुनाव गराउँछौँ। यो बिचमा तलमाथि देश कहीँ तलमाथि नदिएर चुनाव गराउने हो अहिले बैशाखमा मङ्सिरमा चुनाव गराउँछ र यो दुईटा यो बिचमा कोभिडको कारणले गर्दा हाम्रो जीवन जुन तलमाथि गएको छ विद्यालय प्रभावित भएको छ हाम्रो स्वास्थ्य क्षेत्र प्रभावित भएको छ हाम्रो थुप्रै केटाकेटीले रोजगारी निभाएका छन् हाम्रो कृषि क्षेत्र प्रभावित भएको छ हामी हाम्रो प्रधानमन्त्रीलाई भुलेका छौँ धेरै कुरा गर्न सक्ने होला थोरै भए पनि गरौँ धेरै सरकारले विद्यालय कमलाई थिए थोरै भए पनि सफा पार्ने काम गरौँ जति सकिन्छ एक वर्षमा काम गरौँ त्यसपछि चुनावमा गरौँ। नेपाल कम्युनिस्ट पार्टी एमाले बिग्रियो त्यस कारणले गर्दा काङ्ग्रेसलाई नेपाल कम्युनिस्ट पार्टी एमाले बिग्रियो नेकपा एमालेलाई मत नदिनुहोस् मैले भने तर त्यो काङ्ग्रेसलाई मत दिने आधार होइन हुँदैन हुनुको सबै अब हामीले पनि जिम्मेवारीपूर्वक पाँच वर्षको लागि तयारी गर्नुपर्छ। वैशाखको चुनावमा पानी गाउँपालिकाको साथीहरू शानदार ढङ्गले तपाईँहरू चुनावको तयारी गर्नुहोस्। हिजो हामीसँग अम्बिका मात्रै हुनुहुन्थ्यो आज हामीसँग लक्ष्मी पनि हुनुहुन्छ लक्ष्मी पनि हामीसँग अम्बिका पनि शक्ति बढेको छ महामारीको सङ्कट आउनु भएको छ अरू साथीहरू सुन्नुहोस् यो यो गाउँपालिकाबाट तपाईँहरूले शानदार ढङ्गले काम गर्नुभएको छ त्यो कामको प्रचार गर्नुहोस्। अब यो पटक चारवटा वडा होइन सबै वडामा नेपाली काङ्ग्रेस निर्वाचित हुने गरिकन तयारी गर्नुहोस् सबै वडामा काङ्ग्रेसहरूले कार्य गर्नुपर्छ त्यो मौका हामीसँग आएको छ। जनताको बिचमा गएर आफूले गरेको कामहरू पनि भन्नुहोस् गर्न नसकेको कामहरू पनि भन्नुहोस् अब आउने चुनावको तयारी दिने गर्नुहोस्। मङ्सिरमा चुनाव छ यो चुनावको निम्ति केन्द्रबाट गर्नुपर्ने कामहरू हामीले गर्छौँ हामीहरू फिर गरिदिनौँ पार्टी पनि तलबाट कहीँ पनि निकाल्न दिनु पार्टीले त तपाईँले गुड सुट सबै जाओस् भनेर भन्नुभएको छ अब नेपाली कङ्ग्रेसभित्र गुड भागलाई केही पनि नदिनु यसलाई समाल्छौँ विधानसभामा भन्नाले पार्टी चलाउँछौँ नेतृत्वलाई पनि न्याय गर्नका निम्ति हामी ठिक ठाउँमा उभियौँ हामी सबै मिलेर काम गर्छौँ र अब आउने चुनावमा नेपाली कङ्ग्रेस निर्वाचित हुँदै गर्दा पाँच वर्ष 79 सालको मङ्सिरमा चुनाव जितेको काङ्ग्रेसले ठिक अर्को 84 सालको मङ्सिरसम्म देश चलाउँछ त्यो पाँच वर्ष देश चलाउँदै गर्दा 48 सालमा बहुमत प्राप्त गरेको काङ्ग्रेसले खेल्न सक्दैन आफ्नै त्यो गल्तीबाट तपाईँ सिकेर बस्छ काङ्ग्रेस
चौहत्तर सालमा नेपाल कङ्ग्रेस पार्टीले खेल्न सकेन, अर्को पार्टीको गल्तीबाट पनि सिकेर आउँछ काङ्ग्रेस, हामी काङ्ग्रेसको केन्द्रीय सदस्य, म काङ्ग्रेसको एउटा जिम्मेवार पदाधिकारी, म तपाईँहरूको बिचमा तमाम पार्टीको सरकारलाई यो नेपाली कङ्ग्रेसले बहुमत प्राप्त गरेपछि बहुमतको प्रयोग कसरी गर्ने, विवेक सुन्दरले कसरी गर्ने भन्ने कुरा आफूले पनि गर्छ र अरूलाई कसरी गर्ने भन्ने कुरा देखाउँछ। पार्टी भित्रको झगडाको कारणले गर्दा देश अप्ठ्यारोमा पर्ने अवस्था काङ्ग्रेसले आउन दिँदैन। हामी यो 78 सालको निर्वाचनमा 15 सालमा पिपी गढालाई के गर्नुभएको भनेर म मान्दैनौँ, केपी ओलीले के गर्नु भएन भनेर पनि मत मान्दैन। हामीलाई मत दिनुभयो भने अबको 5 वर्षभित्रमा आम नेपालीको जीवनस्तरलाई कहाँ पुर्याउँछौँ, कसरी पुर्याउँछौँ, तपाईँको गाउँठाउँको विकासलाई कहाँ पुर्याउँछौँ, कतार मलेसिया गएका हाम्रा केटा र केटीलाई नेपालमै रोजगारी पाउने अवसर कसरी सृजना गर्छौँ, यहाँ तल्लो स्तरमा बसेर आफ्नो जीवन व्यतीत गरिराख्नु आम किसानहरूको जीवनलाई माथि कसरी उठाउँछौँ, नेपालमा गरिबीको रेखा पनि लगाउनु भएका गरिबहरूलाई त्योभन्दा बाहिर कसरी निकाल्छौँ, हामी कसरी सम्हाल्छौँ भन्ने कुराको योजना सहित हामी नेपालको जनताको बिचमा जान्छौँ र जनतालाई त्यो कुरामा आश्वस्त बनाएर विश्वस्त बनाएर 5 वर्षको मेरो जिम्मा लिन्छौँ, त्यसको आधारमा हामी चलाउँछौँ। यो माथि राखेर गर्छौँ, तर माथिबाट हामीले गर्दै गर्दा त्यो सँगसँगै सङ्गतिपूर्ण ढङ्गबाट तलबाट काम भएन भने हामीले परिणाम प्राप्त गर्न सक्दैनौँ। त्यसैले म आफ्नो प्रवासी बाबुजीलाई यहाँ सभामा ल्याउँछ, रेडियोमा ल्याउँछ, पार्टीको थुप्रै अवधारणाले गर्दा अरू नगरपालिका बच्चीहरू म तपाईँलाई आग्रह गर्न चाहन्छु, अब यो कार्यक्रम सकेको 2-4 दिन पछाडि नेपाली कङ्ग्रेस अर्काखाती बसोस् र यसले स्थानीय निर्वाचन जित्ने बारेमा कार्ययोजना बनाओस्, आम चुनावको कार्ययोजना बनाओस्, अलमलले नबनाओस्, चुनाव भयो, चुनाव सुरु भयो, अब निर्वाचनको तयारीका साथमा कति साथीले पार्टीबाट हेर आउने, कसरी गर्ने कुनै योजना बनाएर काम गरोस्। माथिबाट गल्तीमा हामी दिनौँ, माथिबाट चुकमा हामी दिनौँ, तलबाट समालेर पार्टीलाई एक ढिक्का बनाएर नेपाली कङ्ग्रेसको बारेमा गाउँघरमा लिएर जाने काम तपाईँलाई गर्नुहोस्। मेरो अन्तिममा तपाईँहरूको आग्रह छ, हामीले गएको वर्षौँदेखि एउटा दुःख खेपेर आएको छ, त्यो दुःख के हो भने काङ्ग्रेसले काङ्ग्रेसका बारेमा आफूले बताउँदै हाम्रो बारेमा कहिले बताइदिन्छ, जहिले भने नेपाल कङ्ग्रेस पार्टीले बताइदिन्छ, एमाले बताइदिन्छ, कहिले माओवादीले बताइदिन्छ, काङ्ग्रेस भनेको यसको, काङ्ग्रेस भनेको उसको, काङ्ग्रेसले यो गर्यो, काङ्ग्रेसले त्यो गर्यो भनेर हाम्रा बारेमा उसले बताइदिन्छ, अनि हामी त्यस पछाडि त्यसको उत्तर दिएर बस्छौँ। अब काङ्ग्रेसले अर्काले सोधेको प्रश्नको उत्तर दिएर कुरेर बस्नु भएन, आफ्नो बारेमा आफैले बताउने, अब काङ्ग्रेस देखिने पनि हो, सुनिने पनि हो, बुझ्ने पनि हो, काङ्ग्रेसले आफ्नो बारेमा आफै बोल्ने हो, अब हामीले प्रश्न गर्ने हो। गाउँमा आएको नेपाल कम्युनिस्ट पार्टीको साथीले धेरै ठुलो कुरा गर्यो भने अघिल्लो पटकको चुनावको भाषण उनीहरूलाई सुनाएर पठाइदिने हो, अघिल्लो पटक उसले गरेको भाषा सुनाएर पठाइदिने हो, अब प्रश्न गाउँको साथीले कोहीको छ, चोकमा, चौतारामा, चिया पसलमा, डबलीमा, पसलमा, बाटोमा, अब काङ्ग्रेसको साथी उठ्छ, बोल्छ, प्रश्न गर्छ, डराएर कोही पनि भाग्दैन, काङ्ग्रेसको साथीले बसमा भाग दिन्छ, त्यस कारण तयारी गर्नु पऱ्यो, तयारी गर्छ, यो प्रवेश गरेको प्रत्येक साथीलाई कम्तीमा पनि एउटा प्रशिक्षण कार्यक्रम तत्काल आयोजना गरेर आज प्रवेश गरेको लक्ष्मीजी लगायतको प्रत्येक साथीले एकपटक काङ्ग्रेसको प्रशिक्षण कार्यक्रममा सहभागी भएर जय नेपाल भनेर त्यो जय नेपालको नारा भित्रबाट सङ्कल्प सहित जनताको प्रति कार्यक्रम हामीले बनाउनुपर्छ। हाम्रो काम गर्ने तरिका तल पनि बदल्नु पर्नेछ, माथि पनि बदल्नु पर्नेछ, हामी अब जनतातिर फर्कनु पर्नेछ, जनताको बिचमा जानु पर्नेछ। नेपालमा कम्युनिस्ट पार्टीहरूको ढोङले कम्युनिस्ट पार्टीहरूको खास गरिकन नेपालको बारेमा गरिएको गलत नेपाली नेपालको समाजको समस्याहरूको गलत विश्लेषणले नेपालमा कम्युनिस्ट पार्टीहरूको प्रोपगान्डाले कहिले जातका नाममा, कहिले धर्मका नाममा, कहिले राष्ट्रियताका नाममा एकपछि अर्को नारामा नेपाली जनतालाई उत्तेजनामा ल्याएर
नेपाली समाजको जुन प्रगति छ त्यसलाई वर्षौँ अवरोध पुऱ्याएको कारणले गर्दा हाम्रो प्रगति वर्षौँदेखि रोकिएको छ। अब यो मुद्दो छैन, काङ्ग्रेसको नेतृत्वमा अब देश बदलियो, काङ्ग्रेसको नेतृत्वमा यहाँको अवस्थामा बदलियो। हामी 5 वर्ष धेरै ठुलो कुरा गर्दै चुनाव गराउँछौँ, जित्छौँ, 5 वर्षभित्रमा कम्तीमा पनि प्रत्येक वर्ष हाम्रो धेरै ठुलो कुरा छ, वर्षको 5 लाख 11 टिकटलाई नेपालमा रोजगारी चाहिन्छ, जम्मा 1 लाख मात्रै रोजगारी नेपालमा सृजना हुन्छ।